साथीहरु नमस्कार, फेरि पनि तपाईहरुको माझमा नयाँ शेयर मार्केट सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा विशेष गरी नेप्से 28 महिना यताकै सबैभन्दा उच्च बिन्दुमा पुगेको छ र अब किन रोकिएन त शेयर बजारको जुन छलाङ छ कि के कारणले गर्दा रोकिएको छैन, सो सम्बन्धी विस्तृत जानकारी आजको यस भिडियोमा दिने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। आज साउन 8 गते मङ्गलबार 2500 मनोवैज्ञानिक रेखामाथि गएपछि नेप्सेमा झनै उत्साह थपिएको छ। आजको दिन नेप्से 2500 बिन्दुभन्दा माथि गएको छ। मङ्गलबार सूचकहरू थप फराकिलो अङ्कले बढेको छ। आजको दिन नेप्से सूचक 75.33 बिन्दुले बढेको छ। यो सँगसँगै सूचक पनि 2563.43 अङ्कमा आएको छ। 14,11,00,00,000 रुपियाँभन्दा बढीको सेयर कारोबार भएको देख्न सकिन्छ। सबै समूहका सूचकहरू बढेका छन्। विशेष गरी बिमा समूहहरू बढी उत्साह देखिएको छ। 8 कम्पनीहरू सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। मङ्गलबार नेप्से सूचक 28 महिना यताकै सबैभन्दा उच्च बिन्दुमा बन्द भएको छ। यसअघि 2078 साल चैत 16 गते सन् 2022 मार्च 30 गते नेप्से सूचक 2568.25 बिन्दुमा बन्द भएको थियो। आम लगानीकर्ताको मनोबल हातवात्तै बढेपछि बजारमा पनि आक्रामक वृद्धि हुन थाली देखिएको छ। आर्थिक परिसूचकहरूमा सुधार हुँदै गएको सजिलै देख्न सकिन्छ। सरकार पक्ष पुँजी बजार सुधारप्रति प्रतिबद्ध देखिएको छ। पछिल्लो समय हेर्ने हो भने महिनौ जसो ब्याजदर घटिरहेको छ। प्रणालीमा पर्याप्त मात्रामा लगानी योग्य तरलता रहेको छ। यिनै विशेष कारणहरूले गर्दा पनि आम लगानीकर्ताहरूको मनोबल एकाएक बढेको विश्लेषण भइरहेको छ। त्यसै गरी मौद्रिक नीति खुकुलो आउने अनुमान गरिएको छ। मौद्रिक नीति सेयर बजार मैत्री हुने अनुमानका सहित लगानीकर्ता बजारमा झुमिएको अर्को विश्लेषण पनि छ। त्यसै गरी बजार 3 वर्ष बेरिस चक्रमा हिँड्यो। अबको समयमा हिसाबले पनि अब बुल रन आउने बेला भएको छ। यसअघि निरन्तर घटेको बजारमा आम लगानीकर्ताहरूले बजार पुँजीकरणका आधारमा खरबौँ रुपियाँ गुमाएका थिए। कम्पनीहरूका भाउ निकै तल्लो बिन्दुमा झर्यो। भाउ सस्तो भएको कारणले गर्दा पनि लगानीकर्ताहरूमा उत्साह देखिएको देख्न सकिन्छ। पछिल्लो समयमा हेर्ने हो भने आम लगानीकर्ता उत्साहित हुँदा बजारले माथिल्ला बिन्दुहरू तय गर्दै गएको हो। बजारमा वृद्धिको यात्रा जारी भएसँगै नयाँ लगानीकर्ताहरूको प्रवेश पनि बढ्दो क्रममा छ। त्यसैले सेयर बजारलाई थप गति दिने जानकारहरू बताउँछन्। पछिल्ला दिनहरूको नेप्से सूचक प्रवृत्ति र दैनिक कारोबार रकम हेर्दा बजारले बुल रन समाएको अनुमान पनि सजिलै रूपमा गर्न सकिन्छ। तर यसको अर्थ यो होइन कि बजारमा एकोरो गतिमा मात्र अघि बढ्दैन, बेला बेला करेक्सन पनि हुने गर्दछ। साना ठुला करेक्सनहरूका बावजुद पनि नेप्सेले क्रमशः माथिल्ला रेखाहरू तय गर्ने गरेको जानकारहरू बताउँछन्। त्यसै गरी अब कम्पनीहरूको 4th त्रैमासिक वित्तीय रिपोर्ट पनि आउन थालिसकेको छ, जसको कारणले गर्दा नाफा बढेको रिपोर्ट आउन सक्यो भने बजारमा थप उत्साह बजार वृद्धिमा थप टेवा पुग्न सक्नेछ। आम लगानीकर्ताहरूले पनि सबल वित्तीय सूचक भएका लाभांश दिने कम्पनीहरू छानेर लगानी गर्दा जोखिम कम हुने र लाभ बढी लिन सक्ने सम्भावना रहन्छ। यस दिन आजको दिन हेर्ने भने 317 कम्पनीको 3,97,90,000 बढी कित्ता सेयर कारोबारहरू भएको छ। त्यसै गरी 24,69,00,000 रुपियाँभन्दा बढी सहित कारोबार रकममा शिवम सिमेन्ट अग्रो स्थानमा छ। यसै गरी दोस्रो र तेस्रो स्थानमा क्रमशः अपी पावर र हिमालयन रिइन्सुरेन्स कम्पनीहरू परेको देख्न सकिन्छ। त्यसै गरी यहाँ एउटा चार्ट छ जसमा चाहिँ आज 5 कम्पनीहरूको
10% ले वृद्धि भएको देख्न सकिन्छ, जसमा क्रमशः बोटलर्स नेपाल, समृद्धि फाइनान्स, मान्डु, हाथवे इन्भेस्टमेन्ट, त्यसै गरी नेपाल वेडिङ हाउस लगायत यी पाँचवटा कम्पनीहरूको चाहिँ आज 10% सर्किट हानेको छ, 10%ले मूल्य वृद्धि भएको छ भने त्यसै गरी आजको दिनमा टप टर्न ओभर भनेको धेरै सेयर कारोबार हुने कम्पनीहरूमा सबैभन्दा फर्स्ट नम्बरमा शिवम सिमेन्ट रहेको छ, त्यसै गरी अपी, त्यसै गरी हिमालयन रिइन्सुरेन्स, त्यसै गरी साइन रेसुङ्गा, त्यसरी न्याग्दी ग्रुप रहेका छन्। र त जाँदा जाँदै अन्तिममा फेरि पनि मौद्रिक नीतिको प्रतीक्षामा धेरै जसो लगानीकर्ताहरू हुनुहुन्छ, मौद्रिक नीति कहिले आउला, कहिले सार्वजनिक हुन्छ, त्यसको प्रतीक्षामा हुनुहुन्छ, त्यसको चासोमा पनि हुनुहुन्छ, मौद्रिक नीति कस्तो आउँछ, त्यसले पनि धेरै प्रभाव पार्छ बजारलाई, बजार बुलको यात्रा तय गर्ने अथवा फेरि तलतिर झर्ने भन्ने मौद्रिक नीतिमा डिपेन्डेन्ट छ। त्यसै कारणले गर्दा अब सरकारले छिट्टै नै मौद्रिक नीति सार्वजनिक गर्दैछ, पक्कै पनि लगानीकर्ताहरूको पक्षमा नै मौद्रिक नीति आउँछ भन्ने विश्वास राख्दछौँ। त्योहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेमा पक्कै पनि लाइक, सब्सक्राइब र आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद, नमस्कार।